नमस्कार, आजको यो गुरुङ संस्कृति पुस्ता सुन्दरण कार्यक्रममा प्राविधिक मित्र खुसी गुरुङसँगै म चोगा डिबी गुरुङको हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो मर्साङ 95 मेगाहर्जको प्रस्तुति हो। आज हामी गुरुङको अलिखित भाषाको विषयमा चर्चा गर्नेछौँ। यो कार्यक्रम रेडियो मर्साङ 95 मेगाहर्जमा प्रत्येक आइतबार बिहान 8 बजे गुरुङ भाषाको समाचारपछि सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण दिउँसो 2 बजेपछि हुनेछ। तपाईँसँग इन्टरनेटको सुविधा छ भने www.radiomarsangdi.org पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा गुरुङको अलिखित भाषाको बारेमा चर्चा गर्नेछौँ। भाषा हराए साहित्य हराउँछ, साहित्य हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ। भनाइको तात्पर्य हाम्रो साहित्य तमु भाषामा लेखिएन भने साहित्यको मौलिकपन हराउँछ, मौलिकता नभएको साहित्य तिखर हुँदैन, तिखर नभएको साहित्य दीर्घकालीन हुँदैन। त्यसैले भाषा भनेको साहित्यको आत्मा हो, संस्कार भनेको दैनिक क्रिया हो, इतिहास भनेको आफ्नो पौराख हो, धर्म भनेको आध्यात्मिक चिन्तन हो, संस्कृति भनेको पूर्ण स्वरूप हो। त्यसैले लिखित साहित्य नै छैन भने त्यो संस्कृतिको धरातलमा अत्यन्तै कमजोर हुन्छ। कमजोर धरातलमा उभिएको संस्कृति दीर्घकालीन रूपमा मौलाउन सक्दैन। अन्तमा यो संस्कृतिमा रमाएका जातिको पहिचान हराएर जान्छ। हाम्रो संस्कृति, संस्कार, चाडपर्व, धर्म, कर्म र साहित्यको जगेर्न एवं विकास गर्नका लागि भाषा जीवित हुन आवश्यक छ। त्यसैले यस विषयमा सम्पूर्ण तमु बन्धुहरू एउटै मञ्चमा बसेर छलफल गर्न आजको आवश्यकता रहेको देखिन्छ। लमजुङ हिमालको फेदमा समुद्री सतहदेखि लगभग 3500 मिटरको उचाइमा अवस्थित गुरुङहरूको आदिम बास स्थल खोला समतलको मानव सभ्यता धेरै पुरानो छ, जहाँ गुरुङहरूको संस्कार र परम्पराहरूको विकास भएको विश्वास छ। गुरुङहरूले आफ्नो भाषा दैनिक रूपमा बोलचाल गर्नुभएक लिखित रूपमा भने विकास गरेको देखिएन। भाषा विकासको अभावले गर्दा गुरुङहरूले साहित्यको रचना गरेको देखिएन। कर्मकाण्डको लागि पेताहुताको आधारमा रचना गरिएका वेदहरूमा पनि मौखिक परम्परामा मात्र सीमित रहेको हुनाले एकरूपताका साथ विकास एवं विस्तार हुन सकेन। 15 शताब्दीको मध्यतिर खोला समतलको पतन भएपछि गुरुङहरू ससाना समयमा आफ्नो अनुकूल अनुसार अन्नपूर्ण हिमालको दक्षिणी पानी ढलोको विभिन्न स्थानहरूमा बसोबास गर्न थाले। हिन्दूवादको प्रभाव र खसवासको सम्पर्कबाट गुरुङ भाषा प्रभावित हुन थाल्यो। अर्को कुरो, भौगोलिक विषमताका कारण गुरुङहरू बीच सामूहिक रूपमा भाषा विकासको लागि संवाद पनि अत्यन्तै न्यून हुन गएकोले भाषी र भाषिकामा पनि एकरूपता देखिएन। भाषाको कुरा गर्दा यसको विकासक्रमलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। गुरुङ भाषाको विकासक्रमलाई हेर्दा भोट भाषा फैके, हिमाली भाषा चौके, तल्लो भाषा लौके हुँदै गुरुङ भाषा तमुकेको विकास भएको देखिन्छ। यसबाहेक अलिखित रूपमा रहेको गुरुङ भाषा भाषी र भाषिकको रूपमा प्रयोग हुन थाल्यो। अग्रजहरूले पनि आफ्नै मूल्य र मान्यता बोकेको हुनाले नयाँ पुस्ताका लेखकहरूको विचारमा अघिल्लो पुस्ताको सकारात्मक समर्थन प्राप्त नहुनु र सामूहिक प्रयास नभएको कारणबाट नयाँ लेखकहरू दुविधामा रहेको देखिन्छ। ढिलै भए तापनि तमुदी युकेको सहकार्यद्वारा सञ्चालित तमु सांस्कृतिक फोरम युकेले चालेको त्रिभाषीय मिलेनियम परियोजना 2017 गुरुङ हेरिटेज नामक पुस्तक प्रकाशन गर्ने लक्ष्य राखिएको छ। फोरमको लक्ष्य प्राप्त गर्न सफल होस्, यही हाम्रो शुभकामना छ। अर्को कुरो, प्रत्येक गाउँको स्थानीय लयहरूमा फरक फरक छन्। कुनै पनि गाउँको भाषा लिखित रूपमा छैनन्। कसरी बोलेमा शुद्ध हुन्छ र कसरी बोलेमा अशुद्ध हुन्छ भन्ने कुराको कुनै मापदण्ड छैन। त्यसैले गुरुङ भाषाको बारेमा छलफल र अध्ययन गर्न चाहनुहुने विद्वानहरूले फैके, चौके, लौके, तमुके भाषा भाषी भाषीका प्रभावित आगन्तुक र स्थानीय लयहरूको समेत मध्यनजर राखी कुन शब्दले कुन अवस्थाको भाव जाहिर गरेको छ सो अवस्थाको पहिचान गरी शब्दको चयन र प्रयोग गर्न आवश्यक हुन्छ। तर गुरुङ भाषाको सवालमा त्यसो हुन सकिरहेको अवस्था छैन। विद्यमान अवस्थामा गुरुङ भाषामा देखिएका विभिन्न अवस्थाहरू पनि यही नै हो। विगत केही वर्ष यतादेखि लोसार र लोसार शब्दको विषयमा कुन चाहिँ मौलिक र कुन मूल शब्द हो भनेर चर्चा र परिचर्चा भइरहेको कुरा घाम जस्तै चर्लङ्ग छ। यसलाई कसैले तत्सम र तद्भाव भनेका छन्, कसैले चौके र तमुके भनेका छन्, कसैले मूल शब्द र भाव शब्द भनेका छन्। वास्तवमा यी शब्दहरू गुरुङ भाषाको मौलिकता झल्काउने पारेवाची शब्दहरू हुन्।
जसले विभिन्न शब्दबाट समान अर्थ र भाव प्रकट गर्दछन्। जुनसुकै भाषालाई पनि क्रमिक रूपमा विकास गर्नका लागि सर्वप्रथम लिपि हुन जरुरी छ। त्यसैले विक्रम सम्वत 2045 सालतिर गुरुङ भाषालाई लेख्ने कुरा चलेपछि साङ्ज खोलसर निवासी खेगी पचु प्रेमबहादुर गुरुङले क्षमा लिपिको अवधारणा ल्याउनु भयो। त्यही अवधारणालाई बुटोल निवासी विद्वान बाल नरसिंह गुरुङले मूर्त रूप दिएपछि 2050 साल मङ्सिर 12 गते बुटोलमा सम्पन्न नेपालमा राष्ट्रिय भाषाहरूको समस्या र निराकरणको उपाय विषय गोष्ठीमा बाल नरसिंह गुरुङले अवधारणा पत्र प्रस्तुत गर्नुभयो। तत्पश्चात तमु भाषा तथा क्षमा लिपि विकास समितिले राष्ट्रव्यापी रूपमा प्रशिक्षण कार्य पनि सम्पन्न गर्यो। आदरणीय श्रोताहरू, तपाईँ अहिले गुरुङ संस्कृति पुस्ता स्मरण कार्यक्रम सुन्दै हुनुहुन्छ। रेडियो मर्साङ 95 MHz विशेष प्रस्तुतिमा गुरुङको अलिखित भाषाको विषयमा जानकारी दिँदैछौँ। कार्यक्रममा केही समय विश्राम लिन चाहन्छौँ। सुन्दर मनमोहक र आकर्षक गर गहनाका लागि लमजुङकै पुरानो र विश्वासिलो अमृत सुन चाँदी पसल बेसी सहर नगरपालिका 11 त्रिवेणी टोल लमजुङ। कम्प्युटर तौलमा छापावाल सुनका गर गहना जसमा हार मङ्गलसूत्र छड्के तिलहरी औठी सिक्री टप झुम्का चुरी टिकिया चन्द्रमा लगायतका सम्पूर्ण गर गहना साथै सुन चाँदी खरिद बिक्री र पुराना गर गहना साटफेरका लागि लमजुङकै पुरानो र विश्वासिलो अमृत सुन चाँदी पसल रेडिमेड एवं अर्डर अनुसारका आधुनिक र परम्परागत आकर्षक गर गहना चाँदीका सामान र राशि अनुसारका पत्थरका लागि लमजुङकै पुरानो र विश्वासिलो अमृत सुन चाँदी पसल बेसी सर नगरपालिका 11 त्रिवेणी टोल लमजुङ। सम्पर्क नम्बर 0665201152 प्रोप्राइटर रविलाल विश्वकर्मा र अमृत विश्वकर्मा। मोबाइल 97460004054। शुद्धता र विश्वसनीयता हाम्रो प्रतिबद्धता। ओम मंगलम भगवान विष्णु मंगलम पुंडरीकाक्ष मंगलाय तनुहरी। लो अब दुलाले दुलाईलाई औठी लाई दिने। अहा म यो बिहे गर्दिन। हैन के भो बिहे किन नगर्ने? म त न्यू गणपति ज्वेलरी सुनचाँदी पसलकै गरगहना भए मात्र बिहे गर्छु। मलाई थाहा थियो बुहारीले उच्च गुणस्तरीय डिजाइनको गहना खोज्छिन् भनेर। त्यही भएर गहना जति सबै न्यू गणपति ज्वेलरी सुनचाँदी पसलबाटै ल्याएको छु। हजुर, हामी कहाँ स्वदेशी तथा विदेशी कालीगढहरूद्वारा तयार गरिएको छापावाला सुनका हार मङ्गलसूत्र चुरी बाला जन्तर चन्द्रमा तिलहरी नौगेडी माला बिन्दिया चाँदीको थाली करुवा बिहे वा व्रतबन्धको लागि चाहिने सम्पूर्ण गरगहना तयार गरिन्छ। पुराना गहनासँग नयाँ गहना साटफेर गरिन्छ। नाकान छेन्डुका साथै राशि अनुसारको पत्थर चाहिएमा हामीलाई सम्झनुहोस्। न्यू गणपति ज्वेलरी सुनचाँदी पसल बेसी सरसा त्रिवेणी टोल लमजुङ सुरेश सु एन्ड फेन्सी स्टोरको ठिक अगाडि। प्रोप्राइटर गणेश बहादुर विश्वकर्मा मुनु विश्वकर्मा। फोन नम्बर 0665210083 र मोबाइल नम्बर 98662346। ए हजुर सुन्नुहोस् न, धेरै भयो हामीले सपिङ पनि नगरेको। नयाँ भनेर लगाउने कपडा पनि सबै पुरानो भइसके। आज हामी फ्री पनि छौँ, यसो गरौँ न, आज दुवैजना मिलेर सपिङ गर्न जाउँ न, हुँदैन? तिमीले कस्तो मेरो मनकै कुरा गर्यौ। सपिङ त जाने, बरु अलि राम्रो आकर्षक र फेसनेबल कपडा पाउने ठाउँ बेसी सहरमा कहाँ छ होला, त्यही जाउँ न। त्यसको लागि त चिन्तै नलिनुहोस् न, हाम्रै बेसी सहरको त्रिवेणी ओह्रालोमा रहेको राज फेन्सीमा जाने नि। त्यहाँ त जस्तो भन्यो त्यस्तै आकर्षक र फेसनेबल फेन्सी सामानहरू सुपथ मूल्यमा पाइन्छ। हाम्रा सेवाहरू, हामी कहाँ जेन्ट्सका लागि टी सर्ट सर्ट जिन्सको प्यान्ट कोरियन प्यान्ट कटन प्यान्ट ट्र्याक टोपी स्पोर्टका सम्पूर्ण सामानहरू नाइक एडिडास स्पोर्ट सुजहरू स्कुल बोर्डिङका ब्याग स्लिपिङ ब्याग आदि होलसेल मूल्यमा पाइन्छ। लेडिज आइटमहरू क्रप्स टी सर्ट कोरियन टी सर्ट चेक सर्ट आउटर टप्स वान पिस लेडिज जिन्स प्यान्टहरू लुङ्गी लेदर ब्याग साइड ब्याग लगेज ब्याग आदि होलसेल मूल्यमा पाइन्छ। लेडिज तथा जेन्ट्सका लागि आवश्यक ब्रान्डेड जुत्ता चप्पल बाल बालिकाका लागि चाहिने सम्पूर्ण फेन्सी सामानहरू स्कुल सुज पाटे सुज तथा छाताहरू हामी कहाँ उपलब्ध छ। साथै हुड ज्याकेट स्वेटर जस्ता जाडोका सामानहरू खरिद गर्दा 10-15% छुटको व्यवस्था रहेको छ। राज फेन्सी बेचिसर नगरपालिका 7 त्रिवेणी ओह्रालो लमजुङ। प्रोप्राइटर राजकृष्ण श्रेष्ठ गीतादेवी श्रेष्ठ। फोन 0665211284 मोबाइल 98463775476।
आदरणीय श्रोताहरू, विश्राम पछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मार्ग साङ्गी 95 MHz गुरुङ संस्कृति पुस्ता स्मरण कार्यक्रम। कार्यक्रममा गुरुङको अलिखित भाषाको विषयमा जानकारी दिँदै थियौँ। अब बाँकी प्रसङ्ग। विक्रम सम्वत 2052 सालमा काठमाडौँमा सम्पन्न तमु चौतीको प्रथम राष्ट्रिय महाधिवेशन र पोखरामा सम्पन्न द्वितीय राष्ट्रिय महाधिवेशनले पनि गुरुङको माध्यम लिपि क्षमा लिपि भनेर म्यान्डेट लियो। त्यही म्यान्डेट अनुरूप तमु चौती सिक्किमले क्षमा लिपिलाई राज्य सरकारबाट वैधानिक प्राप्त गरेर माध्यमिक तहसम्म पठन पाठन गर्दैछन्। देवदा मदर टङ एकाडेमीमा पनि क्षमा लिपिबाट पठन पाठन हुँदैछ। तमु चौती सिक्किम र देवदा मदर टङ एकाडेमीको प्रयासहरू सराहनीय एवं प्रशंसनीय छन्, किनभने गुरुङ भाषाको लागि आफ्नै मौलिक लिपिको प्रयोग हुन सक्यो भने भाषामा बिस्तारै एकरूपता कायम हुन सक्दछ। यो भाषा विज्ञानको सिद्धान्त हो। भाषाको सवालमा मौलिक शब्दले मात्र पूर्णतर मिठास आउन सक्दैन। साहित्यको विशाल पाठमा प्रभावित आगन्तुक र आयातित शब्दहरूको सम्मिश्रणबाट भाषाको विकास भएको देखिन्छ। उदाहरणको लागि संसारको सबैभन्दा विकसित एवं परिपूर्ण भाषा अङ्ग्रेजी भाषा हो, जसमा लेटिन, इटाली, ग्रिक, फ्रेन्च, संस्कृत, उर्दू, हिन्दी, तिब्बती, नेपाली आदि भाषाको पनि निसङ्कोच प्रयोग गरिएका छन्। उदाहरणको लागि गुरुङ भाषामा एयरपोर्टलाई के भन्ने, किनभने गुरुङको इतिहासमा औद्योगिक क्रान्ति नदेखेको हुनाले थौ भाषामा यो शब्दको सायद विकास नै भएन होला। त्यसैले एयरपोर्ट भन्ने शब्दलाई हुबाहु आयात नै गरी परिपूर्ति गर्नुपर्ने हुन्छ। यो एउटा दृष्टान्त उदाहरण मात्र हो। भाषाको विकास क्रमलाई सरसर्ती हेर्दा चिनिया भाषाको विकास 1500 ईसापूर्व, ग्रिक भाषाको 1200 ईसापूर्व, संस्कृत भाषाको 750 ईसापूर्व, फ्रेन्च भाषाको 338 ईसापूर्व, लेटिन भाषाको 75 ईसापूर्व, नयाँ एवं विकसित अङ्ग्रेजी भाषाको 5औं शताब्दीमा, जापानी भाषाको 9औं शताब्दीमा, सम्भोट भाषाको 9औं शताब्दीमा र कोरियन भाषाको 14औं शताब्दीमा विकास भएको देखिन्छ। यसै गरी नेपाली भाषाको प्रारम्भ विक्रम सम्वत 1312 पूर्वको लिखित सामग्री प्राप्त नभइन्जेलसम्म यसैलाई नेपाली भाषाको प्रारम्भिक उठान बिन्दु मानिन्छ। गुरुङ भाषाको बारेमा पनि धेरै विद्वानहरूले अध्ययन र अनुसन्धान गर्दै हुनुहुन्छ। एक दिन यसको पनि निचोड आउने नै छ। गुरुङ भाषा र संस्कृतिको बारेमा विद्वान लेखकहरूबाट विभिन्न समयमा दर्जनौँ लेख रचनाहरूका साथै पुस्तक पुस्तिकाहरू प्रकाशन भइसकेका छन्। उपरोक्त प्रयासहरूलाई हेर्दा अब गुरुङ भाषा पनि बिस्तारै बिउँजन लायकको हो कि जस्तो आभास हुन्छ। तर यतिले मात्र गुरुङ भाषाको साहित्य भण्डार परिपूर्ति हुन सक्दैन। हालसम्म प्रकाशित पुस्तक पुस्तिकाहरूमा भाषिक समस्याहरू प्रशस्त देखिएका छन्। भाषिक समस्याहरूलाई समाधान गर्न प्राज्ञहरूद्वारा निरन्तर अभ्यास र प्रयास भइरहन आवश्यक छ। निरन्तरता दिन सकेमा मात्र भाषिक समस्याहरू बिस्तारै समाधान हुँदै जाने देखिन्छ। तमु भाषा एकदमै सरल, मिठो र मौलिक छ। यसलाई सही तरिकाले विकास गर्न सकेमा समृद्ध हुन सक्दछ। एउटै शब्दको धेरै अर्थ लाग्ने, धेरै अर्थको एउटै शब्द हुने र गन्ती गर्दा पनि विभिन्न वस्तुहरूको विभिन्नै तरिकाले गन्ती गरिने यो भाषाको मौलिक विशेषता रहेको छ। यथार्थमा भन्नुपर्दा गुरुङ भाषाको मुहान भनेको तल्लो मनाङ, उत्तरी कास्की, उपल्लो लमजुङ र पश्चिम गोर्खा हुन्। उपलब्ध क्षेत्रहरूमा रहेका मौलिक भाषा र शब्दहरूलाई कच्चा पदार्थको रूपमा सङ्कलन गरी वैज्ञानिक ढङ्गबाट प्रशोधन गरेर त्यसबाट प्राप्त भएका शब्दहरूले भाषिक दूरीभित्र मलम लगाउन सकेमा भाषामा एकरूपता कायम हुनका साथै भाषा विकासमा पनि ठुलो फड्को मार्न सकिने अवस्था देखिन्छ। समग्रमा भन्नुपर्दा म भाषा विशेषज्ञ, अनुसन्धानकर्ता, प्राज्ञ, दार्शनिक, शिक्षक, लेखक, पत्रकार, कलाकार, कवि, समालोचक र साहित्यकार केही होइन। गोठमा जन्मिएको गुरुङ भाषा र संस्कृति प्रेमी गुरुङको छोरो मात्र हो। यसैमा मलाई गौरव र आत्मसम्मान भएको ठान्दछु। तितो सत्यमा भन्नुपर्दा भाषा र साहित्य जस्ता जटिल विषयमा कलम चलाउनु त्यति सजिलो विषय होइन रहेछ। तैपनि लेखकहरूबाट सामूहिक प्रयास हुन सकेमा यो असम्भव पनि छैन। त्यसैले अभियानको रूपमा गुरुङ संस्कृति पुस्ता स्मरण कार्यक्रम सञ्चालन गरेको हो। गुरुङ भाषा साहित्य र संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्न चाहनुहुने जो कोही विद्यार्थीहरूको लागि पनि सामग्रीहरूको खोज र चयन गर्न सरल होस् भन्ने हेतुले गुरुङ विद्वान, प्राज्ञ, डाक्टर, लेखक, पत्रकार, शिक्षक, कलाकार, स्कुलर, चोगा सबै रथी महारथीहरूको संक्षिप्त जीवनीका साथै उनका अमूल्य कृतिहरू समावेश गर्ने गरी www.gurungwriters.com सञ्चालन गरिएको छ।
यो साझा मञ्चमा यहाँहरू सबैलाई स्वागत छ। यसमा देखिएका कमी कमजोरीहरूलाई विद्वान पाठकवर्गहरूबाट र भाषा प्रेमीहरूबाट लिखित रूपमा टिकट टिप्पणी एवं सुझावहरू सहित कमेन्ट बक्समा मन खोलेर लेखी पठाउनु भएमा यहाँहरूको सुझाव अनुसार परिमार्जन गर्दै लगिनेछ। यो अभियानमा तपाईँको सहभागिता महत्वपूर्ण रहनेछ। गुरुङ संस्कृति पुस्त हस्तान्तरण कार्यक्रम सकिने लागेको छ। गुरुङको अलिखित भाषा सम्बन्धी आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि केही सुझाव र प्रतिक्रिया पठाउनु चाहनुहुन्छ भने हाम्रो ठेगाना हो कार्यक्रम गुरुङ संस्कृति सामुदायिक रेडियो मर्साङ्दी 95 MHz तमु सङ्ग्रहालय 2011 लमजुङ नेपाल। हाम्रो इमेल ठेगाना रेडियो मर्साङ्दी 95@gmail.com पनि इमेल गर्न सक्नुहुन्छ। अन्तमा कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै दिन गुरुङ भाषाको समाचारपछि गुरुङ संस्कृतिको अर्को संस्करण लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी खुसी गुरुङसँगै म चोगा डिबी गुरुङ बिदा चाहन्छु। रेडियो मर्साङ्दी 95 MHz र हाम्रो अनलाइन सेवा www.radio